आन्नेगासेयो अनि नमस्ते, म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज पनि मैले महत्त्वपूर्ण ग्रामेटिकल्ली फिनखानहरू लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि 3-4 दिन चाहिँ म युट्युब च्यानलमा सहभागी अथवा उपस्थित हुन सकिनँ, किनभने व्यक्तिगत व्यस्तताको कारणले म सहभागी हुन सकिनँ। यसको लागि क्षमा याचन गर्दै अबदेखि चाहिँ निरन्तर भिडियोहरू अपलोड हुने वाचा गर्दै ढिला नगरी आजको क्लास हामी सुरु गरौँ है। ल, इलेभेनमा जाउँ। इलेभेनमा मजाले पढ्नु होला, ध्यान दिएर पढ्ने र कमेन्ट गर्न भने नभुल्नु होला, र के कति मिलाउनु हुन्छ आफैले आफैलाई चेक गर्नु होला, अरूको कमेन्ट देखेर कमेन्ट चाहिँ नगर्नु होला है। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरसेप्सियो भनेको छ, खाली ठाउँमा जाने तर बेस्ट एन्सर चाहिँ छान्नुहोस् भन्न खोजेको। एक नम्बर अप्सनमा थुरुन भनेको छ, यो थुत्ताबाट थुरुन पनि भन्छ, सुअबुल थुरुन गसुल छुवायो चाहिँ हुन्छ है। यो चाहिँ लिनु भन्ने अर्थ जनाउँछ, अर्थ त अब अवस्थाअनुसार फुल्दाबाट थुरुन भनेको उचाल्ने, यो अर्थ चाहिँ अवस्थाअनुसार फरक हुनसक्छ। थुन्नुन भनेको यो चाहिँ सुन्ने भनेको है, थुत्ताबाट थुन्नुन सुन्ने। फात्ताबाट फादुन भनेको छ र 4 नम्बरमा फान्नन भनेको छ है। अब हेरौँ, तुहान सिगा यो गाले के भनेको छ भने, तुहान सिगा तुहानसीले कोम कोमी भनेको छ। यो कोम कोमी भनेको चाहिँ तपाईँको होसिया, जस्तै छोसिमी भनेर पनि भन्ला, छोसिमी, अनि छोए छोई हादा भनेको पनि होसियार हुनु, छोसिम हादा भनेको पनि होसियार हुनु है। कुमकुमी ह्वाक्किनान तकबुनी भनेको छ, ह्वाक्किन हादा भनेको चेक जाँच गर्नु, न र उन तकबुनी भनेको एको कृपाले। अब होसियारपूर्वक चेक जाँच गरेको कृपाले चाहिँ छाकवि छाल छिनेङ दोइसयो, काम चाहिँ राम्ररी अगाडि बढ्यो। छिनेङ दोइदा भनेको काम अगाडि बढ्नु, काम निरन्तर चल्नु, काममा प्रगति हुनु। त्यो तुहान्सीले होसियारपूर्वक चेक जाँच गरेको कृपाले काम चाहिँ अगाडि बढ्दै गयो, अथवा काम निरन्तर चल्दै गयो, काममा प्रगति भयो भनेर गाले भनेको छ। अनि त्यहाँको नाले, गा भनेको साजाङनिम हो भनेर सोच्नुहोस्, नाले खुल्लो जा कामदारले के भन्छ, आनिम निदा होइन। त्यो होसियारपूर्वक चेक जाँच गरिएको कृपाले चाहिँ काममा प्रगति भएको होइन, कारण चाहिँ के हो भने ख्यो युगुल छाल डडर तकबुनी आयो, डडर कृपाले हो। अब यहाँनिर हेर्नुहोस् है साथीहरू, यहाँ फुल स्टपबाट तपाईँले यहाँनिरबाट चाहिँ फिनखान सुरु गर्यो भने राम्रो हुन्छ, जस्तै ख्योगुल छाल थुल्ता हुँदैन, बरु सुअबुल थुरुन गसु अथवा थुरुन थकबुनी आयो भन्न चाहिँ मिल्यो, सुअबुल थुल्ता हुन्छ। तर ख्योगुल थुत्ता चाहिँ हुँदैन, ख्यो सुअबुल चाहिँ मिल्छ, दुइटै क्यान्सल गरिदिनुहोस्। अब ख्योयुगुल छाल डडर अगबुनी आयो, डडर कृपाले हो, भनेपछि हामीले न र उन तगबुन भनेर पढेका थियौँ हो कि होइन। भोवेल्समा इन्डिङ भयो भने न थकबुने हुन्छ, भने कन्सोनेन्टमा इन्डिङ भयो भने उन थकबुने फात्ता। अब न र उन थकबुनेमा फरक तपाईँलाई थाहा छ, भिएसटीसँग मात्र जोडिएर आएको हुन्छ, पोजिटिभमा मात्र प्रयोग गरिन्छ, कसै अरूको कृपाले या त मेसिन होस् या त मान्छे होस्, जसैको अथवा अरू कसैको कृपाले आफूमा कुनै प्रगति हुन्छ अथवा कुनै फाइदा हुन्छ भने नन र उन तगुनीको प्रयोग गरिन्छ। यहाँनिर ख्योगुल छाल फात्ताबाट कन्सोनेन्टमा इन्डिङ भयो, फान्नुन हुँदैन, ख्योगुल छाल फादुन तगबुनी आयो। यो मेनसा चाहिँ अब होसियारपूर्वक चेक जाँच गरेको कृपाले होइन, बरु कसरी हो भन्दाखेरि तालिम चाहिँ राम्ररी प्राप्त गरेको कृपाले हो भन्दाखेरि हामीले साम्बन इम्निदा।
यो भान्नुहुन्छ किन भएन भन्दाखेरि नन थप हुने यहाँनिर ग्रामर हो नि त, यहाँनिर अन्तिममा हेर्नुहोस् त ग्रामर पार्टिकलले काहीँनिर बिगार्छ। अब नन र उन थगुने होइन न र उन, भोबेल्समा इन्डिङ हुँदा न तगुने हो भने कन्सुनेन्टमा इन्डिङ हुँदा उन तगुने, फात्ता भनेको कन्सुनेन्ट आयो उन जोड्यो त्यसरी नन चाहिँ भएन। त्यसै गरी हामी दुई नम्बरमा जाउँ। हाँ, दुई नम्बरमा फाङ्गुम भर्खरै फल्स पहिले नै आश्चर्य त्रासन कुरामा मेरी अग्रिम रुममा खुम्बाङ अन द स्पोर्ट छिटो भन्न खोजेको मिसो सिनुन ख्वाजाङ निमी एगिए आन खेसी नायो, त्यो मिसो सिगो म्यानेजर क्याप्टन ज्यू चाहिँ एगिए यहाँ चाहिँ आन खेसी नायो यहाँ चाहिँ हुनुहुन्न, छोम खुभानिरी सेङ्गे छ भनेको छ, छोम भनेको अलि, खुफादा भनेको अर्जेन्ट, इल भनेको काम, अलि अर्जेन्ट काम चाहिँ उत्पन्न भएर खुरे हो भनेको छ। अब नाले के भन्छ, नागासे सयो बाहिर निस्किनु भयो आमा साहेद फाक्य खेसिल गयो, साहेद बाहिर हुनुहुन्छ होला भन्यो, खेसिदा भनेको रहनु हुनु, लक्यो र उल्क्यो फ्युचर। अब फाङ्गुम भर्खरै, अब यहाँनिर नाले भन्ने कुरामा जाउँ है, चारैवटा अप्सन बिचमा राख्नु होला। फाङ्गुम भर्खरै बाहिर निस्किनु भयो, फल्स अलरेडी बाहिर निस्किनु भयो, आश्चर्य त्रासजनक सरप्राइजजनक कुरा त केही होइन त्यस्तो, मेरी अग्रिम रुममा बाहिर निस्किनु भयो, खुम्बाङ अन द स्पोर्ट छिटो बाहिर निस्किनु भयो, यो खुम्बाङ भनेको इल्चिक यस्तै हो, इल्चिक पाल्ली जस्तै प्रयोग गरिन्छ, हुन त खुम्बाङ पनि पास्टमा पनि प्रयोग गर्न सकिन्छ तर सोच्यो भन्दा छिटो बाहिर निस्किनु भयो भन्न त मिलेन नि, बरु के भन्न मिल्छ, फाङ्गुम नागासे सयो आमा फाके खसिल कयो, सायद बाहिर बस्नुभएको छ होला भन्ने अर्थ जनायो छङ्दावन इल्बन इम्निदा। साम्बन खाकुम कहिलेकाहीँ, खाकुम इल्चिक भनेको चाँडै, फाङ्गुम भनेको भर्खरै, इत्तागा एकछिनपछि। अब गाले के भनेको छ भने मन्ज सबैभन्दा सुरुमा फ्यगे खुमङुल छोगुम तुर या गेसय, सबैभन्दा सुरुमा भित्तामा खुमङ भनेको प्वाल छोगुम थोरै तुर या गेसय पार्नुपर्नेछ। अनि नाले के भन्छ, छन्गे थुरिल्लो हे फुल्कायो, त्यसो भए यो इलेक्ट्रोनिक ड्रिलद्वारा चाहिँ घरी हेरौँ त, छेगा मैले डडड खाच्चे ओल्क्यो डड लिएर आउनेछु, खाकुम कहिले काहीँ लिएर आउनेछु, फाङ्गुम भर्खरै लिएर आउनेछु भन्न चाहिँ मिल्यो साथीहरू, तर फाङ्गुम फ्युचर टेन्समा प्रयोग गर्न मिलेन, इत्तागा एकछिनपछि लिएर आउनेछु भन्न मिलेन, इल्चिक भनेको चाँडै खाद्य ओल्कायो चाँडै लिएर आउनेछु भन्नु पर्यो है छङ्दावन इल्बन अस इवन इम्निदा। ल साबनमा जाउँ। ल फोहम न्यु भनेको छ यो बिमा रकम हो, वल्गु भनेको तलब, फोहम गुम भनेको पनि बिमा रकम, फेङ्गोन फी भनेको अस्पतालको खर्च। अब यहाँनिर फोहम न्यू भनेको बिमा रकम, यो चाहिँ नेदा, यो हामीले जो बिमा रकम बिमा कम्पनीलाई तिर्नुपर्छ नि त्यो हामीले तिर्ने रकमलाई फोहम न्यू भनिन्छ भने बिमा कम्पनीबाट हामीले प्राप्त गर्ने रकमलाई फोहम गुम भनेर भनिन्छ। फोहम न्युरुल नेदा हुन्छ जो बिमा रकम हामी बिमा कम्पनीमा गएर तिरिन्छ, जो हामीले दर्ता गरेको बिमा हो त्यो बिमा दर्ता गरेको बिमाको शुल्क तिरिन्छ नि त्यसलाई फोहम न्यु भनिन्छ भने, चोट लाग्यो कुनै काम गर्न सकिएन भने जो बिमा कम्पनीबाट प्राप्त गर्ने रकमलाई फोहम गुम भनेर भनिन्छ, ओल्गु भनेको तलब, फेङ्गोन फी अस्पतालको खर्च।
साबजाङे स कार्यस्थलमा इर्हादाका काम गर्दाखेरि थाछ्यस चोट लागेर इर्हाल्सु अफसुल्ते काम गर्न नसकिने बेलामा डडड रो रौरो डडड। अनि फेङ्ग्युन इमगुमी भनेको छ, इमगुम भनेको पनि तलब, औसत तलमको तलबको छिल्सी फसेन थेजु भनेको 70% चाहिँ फादुल सुमृदा प्राप्त गर्न सकिन्छ। अब के भनेको छ भने कार्यस्थलमा काम गर्दाखेरि चोट लागेर काम गर्न नसक्नु भन्नुको अर्थ बिदामा अथवा बिदा बस्नु त हो नि, युगु भ्यूले हो कि होइन, तलबी बिदा त हो नि, बिदामा बसे पनि तलब प्राप्त गर्ने भन्न खोजेको। यस्तो अवस्थामा तलबको 70% प्राप्त गर्न सकिन्छ भनेपछि यो बिमा रकम तिर्ने हो, यो कुरा भएन ओल्गु भन्ने कुरा भएन, अस्पतालको खर्चको कुरा आएन, यो चाहिँ फोम गुम, चोट लाग्यो काम गर्न सकेन भने बिमा कम्पनीबाट फोम गुम भनेको बिमा रकमको औसत तलबको 70% चाहिँ प्राप्त गर्न सकिन्छ। ओभन हाँ, 5 नम्बर हेरौँ कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। ला, छुयु खुल्लो भनेको हप्ते काम, हप्ताको श्रम, यागान खुल्लो भनेको रात्रि श्रम, रात्रि काम, एन्जान खुल्लो थप काम, युविल खुल्लो भनेको बिदाको काम। अब हेरौँ, खोङजाङेस कार्यस्थलमा फाम यल्सिबुथ राति 10 बजेदेखि थाउम नाल आछिम अर्को दिनको बिहान यशस्वी साइए इरे हामिन 6 बजेको बिचमा काम गर्नु पर्यो भने सिगुबी घन्टे ज्यालाको ओसी फसेन थेजु 50% सुदाङ्ग्रो भत्ताद्वारा थपादल सुमृदा अझ प्राप्त गर्न सकिन्छ। जो हामीले तोकिएको श्रम समयभन्दा आउट काम गर्यो, एन्जाङ गर्यो भने, यागान गर्यो भने, ह्युइल गर्यो भने जो पाउने पारिश्रमिक हुन्छ त्यसलाई चाहिँ सुदाङ भत्ता भनेर भनिन्छ। यदि हामीले राति 10 बजे र दोस्रो दिनको 6 बजेसम्म काम गर्यो भने चाहिँ सिगुपी घन्टे ज्यालाको 50% ओसी पर्सेन्टेज यागान खुल्लो रात्रि श्रम सुदाङ्ग्रो भनेको भत्ताद्वारा चाहिँ थपादल सुमृदा अझ प्राप्त गर्न सकिन्छ। यो छुह्यु खुल्लो हप्ते श्रम भत्ता पाउन सकिन्छ भन्न मिलेन, किनभने 10 बजेदेखि 6 बजे मिल्ने भनेको यागान नै हो, एन्जाङ भन्न मिलेन यो थप हो, अनि ह्युइलमा पनि मिलेन, यो चाहिँ खुल्लो जाविनाल इरोइलमा काम गरे बापत पाउने श्रम हो है। अब यसमा चाहिँ राति 10 बजेदेखि दोस्रो दिनको 6 बजे भनेपछि अरू मिल्ने कुरा छैन, यागान खुल्लो सुदाङ्ग्रो रात्रि श्रम भत्ताद्वारा चाहिँ थपादल्सो सुमृदा अझ प्राप्त गर्न सकिन्छ। 6 नम्बर, छ नम्बरमा जाउँ, थोइकी तेमु निम्निदा हुने भएको कारणले, थोइदा भनेको हुनु, हुने भएको कारणले थोइनुन गसिम्निदा, थोइदा भनेको हुनु नन गसिम्निदा, ल र उल गसिदा भनेको छ होला नि छ होला भन्ने अर्थ जनाउँछ भने भइरहेको छ होला, प्रेजेन्टमा भनेको छ नि थोइनुन गसिम्निदा भइरहेको छ होला, इत्की तेमु निम्निदा छ भयो अथवा भएको छ होला, इत्ता भनेको हुनु, इत्की तेमु निम्निदा भनेको भएको छ होला, इन्नुन गसिम्निदा भइरहेको छ होला भन्ने अर्थ जनायो। अब हेरौँ, छनुन म चाहिँ खोह्याङ्ग्रो गाउँघरतिर सोफोरोल फोनेल तेनुन, म चाहिँ गाउँघरतिर पार्सल पठाउने बेलामा हाङसाङ अन्जेना नुल, हाङसाङ अन्जेना र नुल भनेको सधैँ,
खुक्चे थुक्को बोफेन सबिसु भनेको छ, खुक्चे थुक्को बोफेन सबिसु भनेको अन्तर्राष्ट्रिय इएमएफ सेवा चाहिँ योङ हामिदा प्रयोग गर्छौँ अरे। पारो गिदोइगो छिटो पनि भएर फेदाल हेनवाङ भनेको जो डेलिभरी हुने क्रियाकलाप गतिविधि पनि इन्थनेसुरो इन्टरनेटबाट अब यहाँनिर हेर्नुहोस्, छोहुई भनेको इन्क्वायरी, छोहुई थोइदा हुन्छ कि छोहुई इत्ता, छोहुई थोइदा नै हुन्छ, छोहुई इत्ता चाहिँ कहिल्यै हुँदैन। इन्क्वायरी गरिदिने भएको अथवा भइदिने भएको कारणले भन्नु पऱ्यो नि त, होइन? अब तपाईँले अहिलेसम्म छोहुइगा इत्ता भनेर पढ्नु भएको छ र छैन, छोहुइगा थोइदा नै हुन्छ, छोहुई थोइगी तेमुनी इन्क्वायरी हुने भएको कारणले चाहिँ अथवा अन्तिममा इन्डिङ भइसकेको छ ग्रामरमा, छोहुई थोइगी तेमुनी मिदा त्यो इन्टरनेटबाट चाहिँ इन्क्वायरी हुने भएको कारणले भन्ने अर्थ जनायो। अब इन्टरनेटबाट इन्क्वायरी भइरहने छ होला भन्ने अर्थ मिल्ने कुरा भएन। अब इन्थने सुरो छोहुई इत्की तेमुनी मिदा, यो पनि इत्ता भनेको भइरहेको छ होला अथवा भइरहेको कारणले भन्ने अर्थ जनाउँछ, जनाउन चाहिँ इत्ता भनेको हुनु हुने भएको कारणले यो पनि जनाउँछ। तर यहाँनिर के बुझ्नु पऱ्यो भने छोहुइगा इत्ता हुँदैन, छोहुइगा थोइदा इन्टरनेटबाट आफै के हुने इन्क्वायरी भइदिने भएको कारणले भन्ने अर्थ जनायो। छिल्वन याक्जङ भनेको सम्झौता, कम्पनीको सम्झौता गरेको विधालाई याक्जङ, फपचङ भनेको कानुनी विधा, मुगु भनेको बेतलबी, तलब विधामा बस्यो भने तलब नपाउने, योगु भनेको तलबी विधा हो। एन्छानुन वार्षिक विधा चाहिँ जो हामीले वर्षमा 15 चोटि 15 पटक पाउँछ त्यो चाहिँ युगा एगी तेमुनी विदा भएको कारणले सायोङ आनन्दोङान यदि प्रयोग गरेको अवधिमा पनि ओल्गुपुल फादोल सुमिदा तलब प्राप्त गर्न सकिन्छ। अब हुन त एन्छा चाहिँ फब्जङ युगाभित्र पनि पर्छ, तर पछाडि तलबको कुरा, यो एन्छा भनेको नि फब्जङ युगा हो, कानुनी विदा हो, तर त्यो पनि त्यो यहाँनिर बुझ्नुहोस् न, सायोङ आनन्दोङान इम गुमुल फादोल सुमनिदा भनेपछि तलब प्राप्त गर्न सकिन्छ भनेपछि तलबमै जानु पर्यो, सम्झौतामा पनि नजाने, कानुनमा पनि नजाने, मुगु बेतलबीमा पनि नजाने, युगु भ्युगा एगी तेमुनी, यो वार्षिक विदा चाहिँ तलबी विदा भएकोले पो प्रयोग गर्ने अवधिमा तलब प्राप्त गर्न सकिन्छ। अब कानुनी विधा भएकोले प्रयोग गर्ने अवधिमा तलब प्राप्त गर्न सकिन्छ, कानुनी विधामा चाहिँ 100% तलब प्राप्त हुँदैन भन्नाले, तलब प्राप्त हुँदैन भन्नाले फब्जङ युगा आएपछि बरु यति दिनसम्म आराम गर्न सकिन्छ भनेर आइदिएको भए फब्जङ हुन्थ्यो, तर पछाडि तलबको कुरा आएपछि युगु युगाएकी तेमुने सायुङ हानुन दोङान इमगुमुल फादुल्सु सुनिदा भन्नु पर्यो है। फाल्गुन खुरया, खुरमेन, खुरेस, खुरन्दे, ल अब हेरौँ, उम्सिगुन भनेको उम्सिक खाद्य पदार्थ चाहिँ, मगुल्सु खाना चाहिँ भनेको है सरी खाना, मगुल्सु इन्नुन मान खुमान खान सकिने जति मात्र मान्द्रय हामीदा बनाउनु पर्छ, जो खानेकुराहरू चाहिँ जति खान सकिन्छ त्यति मात्र, मानखुम भनेको जति, मान भनेको मात्र, खाना कति खाने त्यति मात्र मान्द्रय हामीदा। उम्सिगुल उम्सिगमुल सुरेगिरुल छुरिल सुइसुमिदा, खाद्य पदार्थको फोहोरहरू पनि घटाउन सकिन्छ। अब हामीले यति टिप्स बुझ्नुहोस्, खुरमेनमा चाहिँ तपाईँको सेउ र उस्यौ बसिदा उसिदा ए हादा प्रयोग हुन्छ साथीहरू, मेन र उमेन जस्तै प्रयोग गर्न मिल्दैन, यो भनेको रेमेन र उरेमेन हो, अन्तिममा रियल स्वेत्ता आउने बित्तिकै खुरया, त्यसो गर्यो भने चाहिँ खाद्य पदार्थको फोहोरहरू चाहिँ के गर्न सकिन्छ, घटाउन सकिन्छ, बुझ्ने यो
खुरयामा रियल सुइत्ता धेरै जोडिएर आएको हुन्छ भने खुरमेनमा रियल सुइत्ता त्यति खासै जोडिएर आएको हुँदैन, बरु सेउ र उसेउ बसिदा उसिदा लकाएर उल्कायो यसरी आयो भने चाहिँ हामी खुरमेन पनि प्रयोग गर्न सक्छौँ। नौ नम्बर जाउँ, नौ नम्बर हेरौँ त। अब नौ नम्बरमा पहिला सुरुमा अप्सनमा जाउँ। फाङतोक मास्खु भनेको ग्यासजन्य मास्क हो, फाङचिन मास्खु धुलोमा लगाउने मास्क, सोङ्गी मास्खु भनेको हावा मास्क, हावामा हावा अक्सिजन कम भएको ठाउँमा लगाउने मास्क हो, एयरलाइन मास्क भनेको एयरलाइनमा लाउने मास्क भयो। अब हेरौँ सरी थोक है, थोक खासु थुङ भनेको छ, यो थोक खासु भनेको विषादी ग्यास भनेको यहाँनिर फाछिमा ग हो, थोक खासु भनेको विषादी ग्यास थुङ आदि, युदोक मूलचिल इन्नुन भनेको छ, युदोक मूलचिल भनेको हानिकारक पदार्थ भएको खोसे छ, ग्यासजन्य हानिकारक पदार्थ भएको ठाउँमा इर हाल्ते काम गर्ने बेलामा डडट सय हामीदा डडट प्रयोग गर्नुपर्छ। अब ग्यासजन्य पदार्थमा केमिकल जन्य यस्ता हानिकारक जन्य पदार्थमा लगाउनु पर्ने मास्कलाई फाङदोक मास्क भनेर भनिन्छ, धेरै धुलो भएको फाङजिन, अक्सिजन जन्य मास्क सङ्गी एयरलाइनमा लाउने मास्क एयरलाइन मास्क हो। छङदाबन इल्बन इम्निदा। दस नम्बर, गेस गर्नुहोस् एन्सर, कमेन्ट गर्नुहोस्। मान्दु रदो थोइनुन भनेको छ एक नम्बर, बनाए पनि हुने, फोक्वान हेदो थोइनुन भनेको छ भण्डार गरे पनि हुने, मान्दुरया हानुन भनेको बनाउनु पर्ने र फोक्वान हे हानुन भनेको भण्डार गर्नु पर्ने अयादा। अब हेरौँ, यागुल साल तेनुन औषधि किन्ने बेलामा चाहिँ फोग्वान फाङ भ, फोग्वान हाँदा तपाईँलाई थाहा छ छजाङ हाँदा, छजाङ हाँदा वाग्बो हाँदा भनेको पनि भण्डारण गर्नु वाग्बो हाँदा। अब यागुल साल तेनुन फोग्वान फाङ भ भण्डार गर्ने तरिका वाक्किन हानुन गर्सी छो सुम्निदा, चेक जाँच गर्ने कुरा राम्रो हुन्छ। जो औषधि किन्ने बेलामा भण्डार गर्ने कसरी चाहिँ भण्डार गर्ने त्यो भण्डार गर्ने तरिका चेक जाँच गर्ने कुरा पनि राम्रो हुन्छ। सिरोनेस भनेको कोठाको तापक्रम, सिल भनेको कोठा हो, ओनेस तापक्रममा कोठाभित्रको तापक्रम, डडड याग औषधि नेन्जाङ्गोए नौमेन, यो फ्रिजमा राख्यो भने याक सङ्गुनी फेन हामीदा भनेको छ। यो औषधि यदि त्यो औषधि चाहिँ फ्रिजमा राख्नुभयो भने यो याक सङ्गुनी भनेको छ औषधिको परिणाम अथवा त्यो अवयव अवयव भनिन्छ, त्यो अब औषधले जो मात्रा हुन्छ नि त्यो मात्रा चाहिँ फेन हामीदा परिवर्तन हुन्छ भनेको छ, अथवा त्यो औषधले गर्ने जो क्षमता पर्सेन्टेज हुन्छ नि त्यो चाहिँ परिवर्तन हुन्छ भनेपछि अब कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। अब हेरौँ, याकुल साल्तेनुन फोगवान फाङबक वाक्किन हानुन गर्सी छो सुनिदा, त्यो भण्डार गर्ने जो तरिका हुन्छ त्यो तरिका चेक जाँच गर्नुपर्ने कुरा राम्रो हुन्छ। सिरोने छ कोठाभित्रको तापक्रममा फोगवान हेया हानुन भण्डार गर्नुपर्ने यागुल औषधि नेङ्जाङ्गोए नौमेन, यदि कोठैभित्रको तापक्रममा भण्डार गर्नुपर्ने औषधि चाहिँ तपाईँले फ्रिजमा राख्नुभयो भने त्यो औषधिको क्षमता पनि के हुँदै जान्छ परिवर्तन हुँदै जान्छ भनेको ल। अब मान्दुरदो थैनुन भन्न मिलेन, बनाए पनि हुने, यो मान्दुरदा त मान्दुल्दा त मिलेन। अब भगवान् हेदो थोइनन् भण्डार गरे पनि हुने औषधि भन्न मिलेन, त्यो जो कोठाको तापक्रममा भण्डार गर्नुपर्ने जो औषधि छ नि त्यो औषधिलाई यदि तपाईँले फ्रिजमा राख्नुभयो भने औषधिको पूर्ण रूपमा चाहिँ के हुन्छ परिवर्तन हुन्छ भन्न खोजेको। सिभिर भन एघार नम्बरमा जाउँ। खुरन्दे तर, खुरना पनि तर,
यो खुरन्दे र खुरना एउटै अवसरमा त सोध्दैन होला, तर खुरन्देले वाक्य पहिलो वाक्यलाई जस्तै म यस्तो काम गर्दैछु भन्ने फेरि गएर अर्को वाक्य नै परिवर्तन गर्दा खुरन्देको प्रयोग गरिन्छ। वाक्य पहिलो वाक्य पूर्ण रूपमा परिवर्तन गरेर आउँछ। खुरना खासै लेख रचना साहित्य कुराहरूमा धेरै युजेज गरिने भाषा हो खुरना। खुरेस भनेको त्यसैले, खुरमुरो भनेको तसर्थ। इरादाका काम गर्दाखेरि थाछिकन चोट लाग्ने अथवा छिलबेङी सेङ्गेस रोग उत्पन्न भएर फेङ्गोने खालिरी सुल्झिदो अस्पतालमा जानुपर्ने काम भए तापनि अथवा जानुपर्ने कुरा पनि मुरुमिँदा थाहा थिएन। फान्दुसी खनगाङ फोमे खाइबे आम्दा अनिवार्यका कुराहरू आयो भने खुरमुरो। प्राय फान्दुसी आयो भने अगाडि खुरमुरो धेरै ठाउँ जोडेको हुन्छ। अग्लो ठाउँमा काम गर्ने हो भने नोफुन खोसेस इराल तेनुन तर जिनुन उहमी सुम्निदा खुरमुरो तसर्थ फान्दुसी आन्जन देरुल मेयामिदा। प्राय फान्दुसीमा खुरमुरो चाहिँ प्रयोग गरिएको पाइन्छ। यहाँनिर अरू त मिल्दैन। अब मुरुमिँदा भनेको छ खुरन्दे, तर अनिवार्य रूपमा भन्न मिलेन, त्यसैले भन्न पनि मिलेन। यसको एन्सर खुरमुरो तसर्थ, यहाँनिर अनिवार्यका कुराहरूमा प्राय फान्दुसी खनगाङ फोमे खाइबे आम्दा खुरेस नमिल्नको कारण अयाधा आएको छ। खासै यसो अयाधामा चाहिँ खुरेस त्यति खासै प्रयोग गरिएको पाइँदैन। ल, बाह्र नम्बर। सपसफानीका मन दुखेको कारणले खिन्जाङ दैनिका तनाव हुँदै गएको कारणले सपसफाजीमान मन दुखे तापनि खिन्जाङ थुइजीमान तनाव भए तापनि। अब हेर, इन्नेन्दोङान दुई वर्षको अवधिमा खाँची रेतन सँगै काम गरेको छिनगुगा साथी अजे खोयाङे थोरा गाछ सुम्निदा। सँगै दुई वर्ष काम गरेको साथी चाहिँ हिजो गाउँघरमा फर्केर गयो। नमु ज्यादै उसु मेन्स हे अजेसयो। हे अजिदा भनेको छुट्ट्यौँ। अब यहाँनिर हेर्नुहोस् त, गाउँघरमा गएछ त्यो साथी, फर्केर गयो। नमु ज्यादै मन दुखिएको कारणले हाँस्दै छुट्यौँ भन्न मिल्यो कि। यो तनाव त दुइटै काटिदिनुहोस्, मिल्ने कुरा भएन। नमो सपसफानीका भन्न चाहिँ मिलेन, बरु नमो सपसफाजीमान ज्यादै मन दुखे तापनि। मन दुख्नु अगाडिको वाक्यसँग पछाडिको वाक्य थोरै विपरीत भयो भने जीमान प्रयोग गरिन्छ। सपसफादा मन दुख्नु, उत्ता हाँस्नु, बिचमा जीमान। नमो सपसफाजीमान ज्यादै मन दुखे तापनि उसु मेन्स हाँस्दै हामीले एकअर्कालाई के गर्यौँ, हे अजेसय, एकअर्काबाट छुट्टियौँ। हे अजिदा भनेको छुट्टिनु है। छङ्दावन साम्बनिम्निदा। तेह्र नम्बरमा जाउँ। आन्ने यस जानकारी गरेर छोदे यस निमन्त्रणा गरेर साक्कै यस भनेको साथी बनेर र भानिङ यस भनेको स्वागत गरेर। भानिङ आदा भनेको स्वागत गर्नु, माजुङ नागादा भनेको पाहुनालाई लिन जानु। सिमिलर मिनिङ, माजुङ नागादा पाहुनालाई लिन जानु भनेको पनि स्वागत गर्नु। असौ असौ कृपया आउनुहोस् भनेको पनि के हो, स्वागत गर्नु। वानेङ आदा, माजुङ नागादा, असौ असौ, सिमिलर मिनिङ मिल्छ है। इबन्जु थोयो इरी यो हप्ताको शनिबारमा छे सेङिरियस भनेको मेरो जन्मदिन भएर। सेङिल इरस जन्मदिन भएर सेङिल फाथिरुल हारेको हामीदा, जन्मदिनको पार्टी गर्ने विचार छ। छिबुरो घरतिर छिन्कुदुरुल भनेको साथीहरूलाई माने धेरै, साथीहरूलाई धेरै। खाँचे सिक्सादो हागो सँगै खाना पनि खाएर इयागी दोहाल, कुराकानी गर्ने खेवै गिम्दा, योजना मात्र बनाएको। अब अन्य यस जानकारी मिल्दैन, साथी भएर भन्न मिल्दैन। अब छोदे यस मिल्छ कि वानेङ यस,
अब हेर्नुहोस् त, छिन्गु दुरुल मान साथीहरूलाई धेरै स्वागत गरेर भन्न कहिले मिल्दैन, धेरै स्वागत भन्ने कुरा मिल्दैन है, बरु धेरै साथीहरूलाई निमन्त्रणा गरेर खाछी शिक्षा दुवाको सँगै खाना पनि खाएर यी आगिदो हाल खेउगिम निदा कुनाका कुराकानी पनि गर्ने योजना छ भन्नु पर्यो। छङदाबन इबन इम्निदा सिपसाबन 14 नम्बरमा जाउँ त। इसुमेन सरी इसुमेन इसस इतको र इसदो इत्ताबाट इसुमेन छ भने इसस भएर छएर हुँदैन भएर इतको भनेको पनि भएर इसदो भए पनि अब बुझौँ है। इसुमेन भनेको छ भने अथवा भयो भने कुरा एउटै हो। इन्थने सुरो इन्टरनेटबाट वैगु किल्ले जीवन सेन्थ वै विदेशी कामदार सहायता केन्द्रको थेक्वान्दो खेवेक थेक्वान्दो तालिमको इल्जन कार्यतालिका खम्से खे फोरेको हामीदा सर्च गरी हेर्ने विचार छ अरे। त्यो इन्टरनेटबाट विदेशी कामदार सहायता केन्द्रको थेक्वान्दो तालिम चाहिँ कहिले छ त्यो कार्यतालिका चाहिँ सर्च गरी हेर्ने विचार छ। थैगुनु यदि छुट्टी भएपछि थ्रुल्स इन्नु सुअबी लिन हेर्नु त अघि हामीले थुत्ताबाट थ्रुल्स इन्नु सुअब सुअबमा थुल्दा थ्रुल्स इन्नु सुअबी इसु मेन। यदि छुट्टी भइसकेपछि थ्रुल्स इन्नु भनेको लिन सकिने कक्षा चाहिँ छ भने सिनसङ्गु लारेको हामीदा निवेदन दिने विचार छ। थुरुल्स इन्नु सुअब इसस भएर दिने विचार छ, भएर चाहिँ दिएँ भन्न मिल्यो नि त, भएर त दिएँ, भएर दिने विचार छ भन्न मिलेन, इतको पनि मिलेन, भए पनि दिने विचार छ भन्न कदापि मिल्दैन। यसको एन्सर इसमे, यदि त्यो कक्षा छुट्टी भएपछि त्यो कक्षा छ भने मात्र निवेदन दिने विचार छ भन्नु पर्यो है। पन्ध्र नम्बरमा जाउँ, पढ्नुहोस् कति लगाउनुहुन्छ। ल अब एक नम्बर अप्सनले के भनेको छ, इसया भनेर भनेको छ है। इसया छ भने अथवा हो भने इसुल्ते हुने बेलामा इसुनिका भएकोले इसस भएर भन्ने अर्थ जनाउँछ। अब हानकुकुई कोरियाको याकुकेस अथवा याकुके नुन औषधि पसलमा चाहिँ उई साउई भनेको डक्टरको छबाङजन भनेको प्रिक्रिप्सन पूर्जी हुन्छ नि, डक्टर लेख्ने पूर्जी छबाङजन डडर साल्सो इन्नुन यागी सुम्निदा डडर किन्न सकिने औषधि छ। जस्तै हाङसेङजे भनेको एन्टिबायोटिक हो, रुमुन्जे भनेको छ यो पनि औषधि नै हो, थोङुल आदि खुई भाल्ते नुन खरिद गर्ने बेलामा फेङ्गोनेस अस्पतालबाट फादुल प्राप्त गरेको छबाङजनी कोक फिर्यो हामीलाई अनिवार्य आवश्यक पर्छ भनेको छ। अब तपाईँले अरू सामान्य टाउको दुखेको सामान्य रुगा लागेको औषधि चाहिँ छबाङजन चाहिँदैन भने हाङसेङजे एन्टिबायोटिक ओरुमुन्जे भनेको हर्मोनको लागि खाने औषधि चाहिँ किन्ने बेलामा चाहिँ प्रिक्रिप्सन चाहिँ अनिवार्य आवश्यक पर्छ भनेको छ। यसको एन्सर चाहिँ कति लगाउनु भयो, अब हेरौँ। हानकुकुई कोरियाको याकुकेनुन औषधि पसलमा उइसा छबाङजन डक्टरको प्रिक्रिप्सन, अब के भन्नु पऱ्यो भन्नुहोस् त, इसया छ भने मात्र साल्सु इन्नु यागी इसुम्निदा। अब त्यो डक्टरको प्रिक्रिप्सन छ भने किन्न सकिने औषधि छ अरे यागी इसुम्निदा। अरू अर्को औषधि हाङसेङजे र हुरुमुन्जे थोङुल खोई भाल्ते आदि खरिद गर्ने बेलामा फेङ्गोनेस अस्पतालबाट चाहिँ फादुल छबाङजन भनेको प्राप्त गरेको प्रिक्रिप्सन चाहिँ कोक फिर्यो हामी त अनिवार्य आवश्यक पर्छ। अब यहाँनिर हेर्नुहोस् त,
इसया छ भने मात्र सालसेनु न्यागे सुन्दा किन्न सकिने औषधि छ। अब इसुल्ते हुने बेलामा किन्न सक्ने औषधि छ भन्न मिलेन, भएको कारणले पनि भन्न मिलेन, भएर भन्न मिले पनि अथवा भएर भन्न पनि मिलेन। यहाँनिर हेर्नुहोस् त, उइसाउई छ बाङजन डक्टरको प्रिक्रिप्सन भएको कारणले, डक्टरको प्रिक्रिप्सन भएर, अब भएको कारणले हुन्छ कि भएर हुन्छ कि अथवा डक्टरको प्रिक्रिप्सन छ भने सालसोइनु न्यागे सुम्निदा किन्न सकिने औषधि पनि छ अरे, छ भने मात्र। तर अर्को हाङसेङजे हरुमुन्जे थोङ खोइ भाल्ते फेङ्गुनेस फादुल छ बाङजन पोक फिरुवाम निदा भन्न खोजेको छ। छङ्दावन इल बनिम निदा नै हुन्छ है। ल अब हामी 16 नम्बरमा जाउँ। आराभोगी छुन्बी आगे छोदे आगे र छुक्का आगे। आराभोगी भनेको थाहा पाउने, छुन्बी आगे भनेको तयारी, छोदे आगे निमन्त्रणा, छुक्का आगे बधाई। हानगुके छ कुरियामा आयु बच्चाको छत बन्चे सेङिरे भनेको बच्चाको पहिलो जन्मदिनमा डट उस डटका लागि थोल्जाबी रुलामिँदा, बच्चाको पहिलो जन्मदिनको पार्टीमा थोल्जाबी भनेको बच्चाले समात्ने जो सामान हुन्छ त्यसलाई थोल्जाबी भनेर भनिन्छ। यो बच्चाको पहिलो जन्मदिनमा पनि थोल्जाबी पार्टी किन गर्छन् भन्दाखेरि, बच्चाको भविष्य अथवा छतबन्चे सेङिरुन आरा फोगी उस थाहा पाउनको लागि चाहिँ थोल्जाबी रुलामिँदा, थोल्जाबी भन्ने पार्टी चाहिँ गर्छन् भन्नु पऱ्यो। यहाँनिर थोल्जान्छी आइदिएको भए छुक्का हागे उस भन्थ्यौँ, के आइदिएको भए थोल्जाबीको ठाउँमा थोल्जान्छी, बच्चाको पहिलो जन्मदिनको पार्टी गर्छन् भनेर आइदिएको भए यहाँनिर छुक्का हागे हुन्थ्यो। तर थोल्जाबी रुल हामी दाहारे पहिलो जन्मदिनको पार्टीमा पार्टीलाई आरा फोगी उस थाहा पाइराख्नको लागि, त्यो पहिलो जन्मदिनको पार्टीमा थोल्जान्छी पनि गर्छन् साथीहरू, त्यही समयमा थोल्जाबी पनि गर्छन्। त्यो किन गर्छन् भने बच्चाको भविष्य, जस्तै विभिन्न सामानहरू राख्छन् के, थुनहरू, सिल धाकोहरू, छे किताबहरू, जस्तै किताब समात्यो भने धेरै अध्ययन गर्छ, थुन पैसा समात्यो भने त्यो हो, त्यस्तो कुराहरू हुने भएकोले बच्चाको भविष्य मिरे मिरे रुल आराफोगी उस नै हुन्छ है। सेङिरे मिरे भविष्य, यहाँनिर मिरे पनि आउन सक्छ, मिरे रुल भनेको भविष्य, आराभोगी उस थाहा पाउनका लागि थोल्जाबी रुल हामीदा भन्नु पर्यो है। 17 फल्स आश्चर्य सप्रास्त्र आसनक इमी पहिले नै मिरी अग्निम रुममा इत्ताका एकछिनपछि छिगुम अधिक आजी वास्य हो, अहिले कहाँसम्म आउनुभयो, छनुन याक्सोक छाङसुए फल्स थोजागेस। मिरी त मिल्ने कुरा भएन, इत्तागा मिल्ने, अब इमी र मिरीमा तपाईँलाई थाहा छ, इमी दुइटै व्यक्तिलाई थाहा भएको कुरालाई, फल्स भनेको दुइटा मध्ये एउटा व्यक्तिलाई मात्र थाहा हुन्छ। हेर्नु त गाले के भन्छ, छिगुम अधिकाजी वा सयो छनुन याक्सोक छाङसुए फल्स थोजागेस। अनि अर्कोले के भन्छ, आजे फसु आनी आयो, म चाहिँ अझै बसभित्र छु, मियान हान्दे माफ गर्नुहोला, सिपो बुन्छौँ नुजुल गत खातायो, 15 मिनट जति ढिला होला जस्तो छ। ल अब बुझ्नुभयो नि होइन, अब हेर्नुहोस् है, गाले के भनेको छ भने, छिगुम अधिक आजी वास्यो छनुन याक्सोक छाङसो इमी अलरेडी आइसके भन्दा पनि फल्सले पनि अलरेडी जनाउँछ, तर यहाँनिर आश्चर्य भयो, जो तोकिएको समय छ त्यसमा पुगिसक्यो, अर्को पुगेको छैन, मिरी इमी भनेको त दुइटै भन्ने र सुन्ने दुइटै व्यक्तिलाई थाहा हुन्छ, भनेपछि फल्स एउटै व्यक्तिलाई थाहा हुन्छ, यसको इमी भन्दा पनि सुइटेबल फल्स। अनि अर्कोले के भन्छ, आज फस वानी हो, अहिले चाहिँ म बसभित्र छु, मियान हान्दे सिबो बुन्चुम नुजुल गत खातायो, माफ गरे तापनि 15 मिनट जति ढिला हुँला जस्तो छ भनेको। 18 नम्बर अजेत फाम्बु त मरिगा नमुआ फायो, हिजो रातिदेखि टाउको धेरै दुख्यो,
छहान्थे थुथुङ्याक यी हाना हिँड्नुहुन्दे भनेको छ मसँग टाउको दुखीको औषधि एउटा भएकोले छुल्कायो दिउँ त इगल यो चिज चाहिँ खेसो यो चिजले चाहिँ खेसो भनेको लगातार डडट फेङ्गोने खाबोसे अस्पतालमा गई हेर्नुहोस् यो चिजले चाहिँ लगातार के भयो भने फेरि आफू मेन दुख्यो भने फेङ्गोने खाबोसे अस्पतालमा गई हेर्नुहोस् आफा स दुखेर अस्पतालमा गई हेर्नुहोस् भन्न यसरी सुझाव र सल्लाह दिन मिल्दैन गो पनि मिल्ने कुरा भएन आफूले त दुख्ने बेलामा अस्पतालमा गई हेर्नुहोस् भन्दा पनि मिलेन है अब यहाँनिर अजित फाम्बुथ मरिगा नमु आफायो हिजो रातिदेखि टाउको ज्यादै दुख्यो भनेको छ भने छ हान्थे मसँग थुथुङ याक यी हाना इस इन्नुन्दे टाउको दुखीको औषधि एउटा भएकोले छुल्कायो दिउँ त इगल यो चिजले खेसो यो चिजले पनि लगातार दुख्ने बेलामा भन्न त मिलेन नि यो चिजले लगातार दुख्यो भने पनि अब यो खाएर पनि लगातार दुख्यो भने अब चाहिँ फेङ्गोने खाबोसे अस्पतालमा गई हेर्नुहोस् भन्न मिल्छ है 19 नम्बरमा जाउँ हान गोपोई कोरियाको फुम एरोम खाओल खेउरे सुमिदा कोरियामा चारवटा ऋतु छन् फुम एरोम खाओल खेउरे सुमिदा खुजुङ्गे छ त्यो मध्ये छनुन मलाई चाहिँ फोमुल डडर छोआमिदा डडर मनपर्छ फोमेनुन त्यो वसन्त ऋतुमा यत्पेची तातो धागो भनेको सूर्यको किरणले पनि न्यानो बनाएर एपुन एपुन भएको छ सरी एपुन एपुन कोसी मानी फिम्निदा भनेको छ सुन्दर फुल पनि धेरै फुल्छन् भनेको छ यहाँनिर हेर्नुहोस् त खौई भनेको खासै छमझम झन झन छेइल सबैभन्दा मन्ज सुरुमा अब यहाँनिर खुजुङ यसो यो चारवटा ऋतुहरूमध्ये छनुन फोमुल छेइल छोवा हाम्निदा मलाई वसन्त ऋतु चाहिँ सबैभन्दा धेरै मनपर्छ किन मनपर्छ भने फोमेनुन हेत्पेची तातो धागो भनेको छ वसन्त ऋतुमा सूर्यको घाम किरणले चाहिँ न्यानो बनाएर एपुन कोसी माने फिम्निदा सुन्दर फुलहरू पनि धेरै फुल्छन् भनेको छ त्यसैले सबैभन्दा भन्नको लागि छेइल 20 नम्बर छग लेखेर छक्कु भनेको पनि लेखेर छाजा खोजेर छातको खोजेर एजुम हे हाल इरे छाजु इर बरिम निदा इज बरिदा भनेको हराउनु आजभोलि यसरी इज बरिदा भनेको इल्था बिर्सिनु एजुम हे हाल इरि भनेको आजभोलि गर्नुपर्ने काम चाहिँ छाजु इज बरिम निदा प्राय बिर्सन्छु खुरेस त्यसैले छुङ्गिवान इरि कुक भनेको महत्त्वपूर्ण काम चाहिँ अनिवार्य सु छबे भनेको डायरीमा डडर थुरे गो हामिदा डडर राख्ने विचार छ यो यहाँनिर छग यो नेपालीमा छक्कु भनेको पनि लेखेर भए पनि यो ग्रामर पछाडि मिलाउनु पर्छ कहिलेकाहीँ गो थुरे गो अथवा गो थुदा हुँदैन अवा थुदा ई राख्नु हामीले पढेको अवा थुदाले के अर्थ जनाउँछ ई राख्नु छात त दुइटै क्यान्सल गरिदिनुहोस् यहाँनिर हेर्नुहोस् त सु छबे छक्कु थुरे गो ठ्याक्क मिलेन यहाँनिर पनि गो यहाँनिर पनि गो मिलेन बरु अथुदा यी राख्नु डायरीमा लेखिराख्ने विचार छ भन्न मिल्यो छङ्दावन इल्वन इमिदा ल 21 नम्बरमा सजिलै छ सानमेघ भनेको हिम श्रृङ्खलाहरू पहाडहरू फोकफो भनेको झरना होसु र होसु भनेको छ के लगाउनुहोस् पहिला तपाईँ कमेन्ट गर्नुहोस् सौरे सौलमा से खोङोन भनेको नयाँ पार्क चाहिँ सेङ्गिम निदा खोलियो खोङोन आने पार्कभित्र डडडी गाइस डडड भएर फेरुल थाल्छ सुनिदा पानी जहाज पनि चढ्न सकिन्छ हिम श्रृङ्खला भएर पानी जहाज चढ्ने कुरा भएन फोकफो झर्ना भएर पानी जहाज चढ्ने कुरा भएन होसु भनेको ताल पुरा उवायो भने ताल हुन्छ भने आधा उवायो भने के हुन्छ पाइप छङ्दावन साम्बन इम्निदा
बाईस नंबर हानगुक हानगुक नुंग्यक सियम कोरियन भाषा दक्षता परीक्षा आज खाका हुँदै ज्यादै नजिक आएकोले अथवा नजिक भएकोले खाप्चागी खुबानीरी सेङ्गे छ अचानक अर्जेन्ट रूपमा काम उत्पन्न भएर इल्जुइल छङ्दो एक हप्ता जति खोयाङ्गुरो गाउँघरतिर फोगे गाउँघरतिर फोदा भन्ने मिलेन फोगे थोइस गे थोइता हेर्ने भयो हेरे पनि भयो दुइटै मिलेन खागे थोइसयो खादो थोयो अब एक हप्ता जति गाउँघरतिर गयो पनि भयो भन्न मिल्यो कि जाने भयो भन्न मिल्यो यसको एन्सर खागे थोइसयो एक हप्ता जति गाउँघरतिर जाने भयो गे थोइता ने हुनु जानुपर्ने भयो भन्ने अर्थ जनाउँछ छन्दावन साम्बन इन्निदा ल आजको लास्ट क्वेसन होला यो फु य छ नुन्दे भनेको फोदा देखाउनु देखाइदिनु फोदा भनेको हेर्नु फो इदा भनेको देखाइदिनु भन्ने अथवा हेरिनु हे देखाइदिनु भन्ने अर्थ जनाउँछ फुयाजुगी तेमुनि देखाइदिएको कारणले सा छु अनुन्दे किनिदिएको अथवा किनिदिएको थिएँ अनुन्दे अनुन्दे साजुगी तेमुनि किनिदिएको कारणले अब यहाँनिर फोय छु अनुन्दे भनेको देखाइदिनु भएको थियो तर भन्ने अर्थ जनायो फोयाजुदा भनेको देखाइदिनु अनुन्दे अनुन्देको थियो तर फोयाजुगी तेमुनि देखाइदिनु भएको कारणले साछु अनुन्दे किनिदिनु भएको थियो तर साजुगी तेमुने किनिदिनु भएको कारणले छिनान छुमारे गत सप्ताहन्तमा फुदुङ साने स सा ओल्लुम भनेको छ घर जग्गा बिक्री केन्द्रमा ओल्लुम चाहिँ डड नमु छाका सुम्निदा ज्यादै सानो थियो अब किनेको थिएँ ज्यादै सानो थियो भन्न मिलेन त्यो फुदुङ सानबाट ओल्लुम चाहिँ फोय छु अनुन्दे देखाइदिनु भएको थियो नमु छाका सुम्दा ज्यादै सानो थियो हाजिमान सानो भए तापनि छियाछल यग्दो खुन्छ छियाछल स्टेसनको नजिकमा भएर होइसा हुनुहुन् फसुदो कम्पनीमा आउने बस पनि मानास धेरै भएर खेतोङुन फेल्लिए फोया सयो भनेको यातायातको सुविधा देखिन्थ्यो भनेपछि यहाँनिर छङ्दावन इल्बन इम्निदा ओल्लुमुल फोय छुवानुन्दे त्यहाँ घर जग्गा बिक्री केन्द्रमा चाहिँ ओल्लुम चाहिँ देखाइदिनु भएको थियो तर ज्यादै सानो थियो भन्ने अर्थ जना देखाइदिनु भएकोले ज्यादै सानो थियो देखाएको कारणले ज्यादै सानो थियो भन्न मिलेन किनिदिनु भएको थियो ज्यादै सानो थियो भन्न पनि मिलेन है छङ्दावन इल्बन इम्निदा ल विद्यार्थी साथीहरू अस्ति मैले क्वेसन बनाउँदा बनाउँदै कहीँनिर कतिखेर के मोड भइरहेको हुन्छ होइन कहाँनिर कतिखेर गल्ती भएको हुन्छ थाहै हुँदैन यहाँनिर पाँच नम्बरको क्वेसनमा चाहिँ मैले अलिकति मिस्टेक भनेकै थिएँ यहाँनिर के भनेको थिएँ भने थान्ने ओनु भनेको थिएँ थान्ने ओदा चाहिँ होइन थोरा ओदा हो है साथीहरू थोरा ओदा आएपछि थोरा ओनुन गसुल माराम निदा भन्नुपर्ने हो मैले थोरा ओनुन गसुल माराम निदा यो आयो भने हामी सिधै छोगे खोइगुक लगाउँछु भनेको भनेर क्वेसन बनाएकै हो मैले सजिलो होस् भनेर तर दुइटैमा थान्ने ओनुन नै भएछ है थान्ने ओनुन आएपछि चाहिँ गएर आउने भन्ने बित्तिकै इल्सी छुलगुक लगाउनु होला भने थोरा ओनुन आउने बित्तिकै तपाईँले छोगी खोइगुक लगाउनु होला अर्को इल्सी छुलगुकमा थुङ्गुई छ अब रोजगारदाताको अनुमति पत्र लिएर आएको हुन्छ भने छोगी खोइगुकले चाहिँ लिएर आएको हुँदैन छोगी खोइगुक फेरि कोरिया जान पाउँदैन पाउँदैन भन्नाले इलिगल चाहिँ होइन फेरि यसले कोरियन भाषा पास गरेर कोरिया जानुपर्छ भने इल्सी छुलगुकले फेरि कोरिया जाने छुट अनुमति प्राप्त गर्छ किनभने रोजगारदाताको मेन अनुमति पत्र लिएर आएको हुन्छ यहाँनिर यही मिस्टेक भएको थियो है ल आजको मेरो युट्युब भिडियो हेरेर
अमूल्य समय दिनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।